यदि तपाईले अनलाइनबाट मल्टिपल चोइस वाला प्रश्नहरू बनाएर आफ्ना विद्यार्थीहरू अथवा आफ्नो माथहतमा रहेको ग्रुपबाट अनलाइन एक्जाम गराउने विचार गरिराख्नु भएको छ, विभिन्न टपिकहरूमा आधारित रहेर प्रश्नहरू लिएर मल्टिपल चोइस प्रश्न बनाएर अनलाइन जीके गराउने सोचमा हुनुहुन्छ भने आजको भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। साथीहरू नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ क्रिएटिभ वान्स युट्युब च्यानल। साथीहरू सदाझै आज पनि हामीहरू हजुरमाझ एक विशेष भिडियो लिएर उपस्थित भएका छौं। आशा गर्दछौं आजको यस भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। साथीहरू आज हामीले कसरी तपाईले गुगल ड्राइभमा कसरी मल्टिपल चोइसेस वाला प्रश्न जीके बनाउन सक्नुहुन्छ भनेर लिएर आएका छौं। आजको यस भिडियो सुरु हुनु पूर्व यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यस भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू तपाईले प्रश्नहरू बनाउनका लागि गुगल ड्राइभबाट हुने गर्दछ, गुगल फर्मबाट बनाउन सकिन्छ। त्यसको लागि सर्वप्रथम तपाई आफ्नो गुगल क्रोममा गएर ड्राइभ भनेर हान्नु होला। drive.com google.com हानिसकेपछि यस्तो नयाँ इन्टरफेस खुल्छ जहाँ तपाईको गुगल ड्राइभ यसरी खुल्छ। यहाँ गएर विभिन्न अप्सनहरू देखाइएको हुन्छ। हामीले यहाँ अलरेडी प्रश्नहरू बनाइसकेको हुनाले यस्तो देखिरहेको हुन्छ। तपाईले आफ्नो जीमेल आईडी अनुसार खोल्नु होला र यहाँ खुलेपश्चात यसरी तपाईको गुगल ड्राइभ खुल्दछ जहाँ गएर हामीले मल्टिपल चोइसेस वाला प्रश्न बनाउन सकिन्छ। यहाँ मैले टीएससी क्वेशन सेट 1 भनेर यस्तै बनाइरहेको छु। तपाईले यही तरिकाबाट यही डिजाइनमा यही फर्मेटमा तपाईले बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाई सर्वप्रथम त गुगल ड्राइभमा जानु होला। गुगल ड्राइभमा गएर यहाँ प्लस साइन न्यू भनिन्छ, त्यहाँ क्लिक गर्नु होला। प्लसमा क्लिक गरे पश्चात विभिन्न अप्सनहरू देखाउँछ। फोल्डर, फाइल अपलोड, फोल्डर अपलोड, गुगल डक, त्यसपछि गुगल सिट्स, गुगल स्लाइड्स र गुगल फर्म भनिन्छ। आज हामीले जीके बनाउनका लागि हामी गुगल फर्म्समा जानुपर्ने हुन्छ। यदि तपाईको यसरी देखाएको छैन भने मोरमा गएर हेर्न सक्नुहुनेछ। मोरमा गएर यहाँ गुगल ड्रइङ भन्ने विभिन्न अप्सन, गुगल माई म्याप्स, गुगल साइट्स भन्ने विभिन्न अप्सन देखाएको छ। हामीले बनाउने फाइल चाहिँ तपाईको गुगल फर्ममा जानु होला। तपाईहरु फाइल बनाउनका लागि गुगल फर्म्समा जानु होला। त्यहाँ गएपछि हाम्रो यसरी इन्टरफेस खुल्छ। यस इन्टरफेसमा गएर हामीले स्लाइडहरू, जीके क्वेशनहरू बनाउन सकिन्छ। त्यसको लागि सर्वप्रथम तपाईले यहाँ अनटाइटल फर्म भनिन्छ, त्यसमा माथितिर गएर यस फर्मको टाइटल राख्नु होला। मैले यहाँ टीएससी प्रिपरेसन फर्म भनेर यसको नाम राखिदिएको छु। यसरी गरिसके पश्चात तपाईको विभिन्न अप्सन हुन्छ। कसैको यहाँ माथि रहेको हुन्छ, कसैको यहाँ रहेको हुन्छ। यस्तो अप्सनमा तपाई सर्वप्रथम सेटिङमा जानु होला। सेटिङमा गइसके पश्चात यहाँ क्विज बनाउने भएको हुनाले तपाईले सेटिङ मिलाउनु पर्ने हुन्छ। पहिला तपाईले यहाँ मेक दिस क्विजमा इनेबल गरिदिनु होला। इनेबल गइसकेपछि यहाँ विभिन्न अप्सन देखाउँछ। हाम्रो रिलिज मार्क्स भर्खरै तपाईले इमिडिएटली आफ्टर इच सबमिसन भनेको सबमिसन गरेको विद्यार्थीहरूले सबमिसन गर्दा बित्तिकै मार्क्स रिलिज गर्ने कि पछाडी रिलिज गर्ने भन्ने अप्सनमा गर्नु होला। यदि तपाईले पछि एन्सरहरू दिन चाहनुहुन्छ भने लेटरमा गर्नु होला भने उक्त प्रश्नहरूको एन्सर लास्टमा उति बेला दिन चाहनुहुन्छ भने यहाँ टिक लाउनु होला। त्यसपश्चात रेस्पोन्स सेटिङमा तपाईले कतिवटा प्रश्नहरू मिस भयो अनि करेक्ट एन्सर कतिवटा भयो, पोइन्ट भ्यालु कति आयो, इनेबल भएको हुँदैन। तपाईले सम्पूर्णलाई इनेबल गराउनु होला। इनेबल गराइसकेपछि यदि हरेक प्रश्नको कति मार्क्स दिन चाहनुहुन्छ भनेर गर्नको लागि तपाईले यहाँ गएर प्रत्येक प्रश्नको मार्क्स कति हो भनेर चुज गर्न सक्नुहुन्छ। मैले 2 मार्क्स गराएको छु। यसैगरी माथि मेक दिस क्विज गरेपछि तल रेस्पोन्समा क्लिक गर्नु होला। रेस्पोन्समा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउँछ जहाँ तपाईले कलेक्ट इमेल एड्रेस भएको अप्सन इनेबल गर्नु होला। यसपश्चात तपाईको अलाउ रेस्पोन्स एडिटिङ, तपाईको रेस्पोन्सलाई एडिट गर्न चाहनुहुन्छ भने अलाउ गर्नु होला। भने लिमिट टु रेस्पोन्स गर्ने टाइम कति चोटि भनेर गर्नको लागि यसलाई डिसेबल गरिदिनु होला। यसरी तपाईले आफ्नो सेटिङ मिलाउनु होला। सेटिङमा मिलाइसके पश्चात तपाई यहाँ रेस्पोन्समा जानु होला। रेस्पोन्समा गइसके पश्चात यहाँ पछाडी हामीले क्वेशनहरू गरिसके पश्चात यस्तै रेस्पोन्स देखाउनु पर्छ। तपाईले ख्याल गर्नु होला। सेटिङ मिलाउँदाखेरि तपाईको मेक दिस क्विज भन्ने अप्सन इनेबल गराउनु होला। अनि पछाडी मिस क्वेशन अनि करेक्ट एन्सर अनि पोइन्ट भ्यालुज भन्ने सम्पूर्ण अप्सनहरू इनेबल गराइदिनु होला। यदि तपाईले विद्यार्थीहरूलाई इमेल एड्रेस लिन चाहनुहुन्छ भने यसलाई इनेबल गराउनु होला। तपाई कलेक्ट इमेल एड्रेस म्याक्सिमम तपाईले यसलाई इनेबलै राख्नुपर्छ। यसरी तपाईले सेटिङ मिलाउन सक्नुहुन्छ। सेटिङ मिलाए पश्चात अब फेरि यहाँ तपाई साइडमा क्वेशनमा जानु होला। क्वेशनमा गएर इमेल एड्रेस भइहाल्यो। इमेल एड्रेस भइसकेपछि अनटाइटल्ड क्वेशन छ, त्यहाँ गएर तपाईले फर्स्टमा फुल नेम भनेर हान्नु होला। किनभने विद्यार्थीको तपाईको क्विजमा को पार्टिसिपेट हुन्छ भन्ने यसको मद्दतबाट थाहा हुने गर्दछ।
फुल नेम भन्न हानिदिनु होला। त्यसपछि यहाँ एन्सर की भन्ने छ, यसको एन्सर की हामीले नदिने हुनाले यसलाई एन्सर की 0 गरिदिनु होला। यो हामीले जानकारीको लागि मात्र गर्ने हो, यो प्रश्न होइन। र यहाँ प्रश्न कस्तो टाइपको प्रश्न हो भनेर यहाँ अप्सन छ, मल्टिपल चोइस छ। यसलाई हामीले प्रश्न मात्रै, यो प्रश्न नभएर हामीले जानकारीको लागि भएको हुनाले मल्टिपल चोइसमा त्यहाँ टिक लगाएर सर्ट एन्सर गरिदिनु होला। यसै गरी फुल नेम पछि तपाईँले अरू कुनै विवरण, जस्तै मैले फुल नेम पछि यहाँ कन्ट्याक्ट नम्बर माग्न चाहन्छु, कन्ट्याक्ट नम्बर माग्न चाहन्छु र यसको एन्सर टाइप पनि सर्ट एन्सर भयो। अनि एन्सर कीमा गएर तपाईँले यसमा नम्बर कुनै पनि हामीले कुनै नम्बर दिँदैन, त्यसैले 0 नै गर्नु होला। अनि यति गरेपछि डन गर्नु होला। डन गरे पश्चात यो कन्ट्याक्ट नम्बर अनिवार्य दिन कम्पलसरी भएको हुनाले रिक्वायर्डमा टिक लाउनु होला। यसै गरी फुल नेममा पनि तपाईँले यहाँ गएर रिक्वायर्डमा टिक लाउनु होला। अनि यति गरे पश्चात अरू तपाईँले केही थप लिन चाहनुहुन्छ भने पनि यहाँ कन्ट्याक्ट नम्बरमा तल गएर यो साइडमा रहेको डुप्लिकेटमा गएर यहाँ के, अब तपाईँले के जान्न चाहनुहुन्छ भनेपछि एड्रेस जान्न चाहनुहुन्छ। एड्रेसमा तपाईँको एन्सर की कुनै पनि हुँदैन र यो रिक्वायर चाहिन्छ। यसरी तपाईँले पहिलो सेक्सन गराउन चाहनुहुन्छ, जुन हाम्रो प्रिपरेसन फर्मको अगाडि सबमिट गर्ने जानकारीको लागि तपाईँले को कतिजना पार्टिसिपेट भएन, अनि इमेल एड्रेस कुन हो, कन्ट्याक्ट नम्बर कुन हो र कहाँदेखि पार्टिसिपेट भएन भनेर बुझ्न सक्नुहुन्छ। यसै गरी अब हाम्रो प्रश्नहरू राख्ने सेक्सनमा तपाईँले प्रश्न राख्दाखेरि यसैमा नगर्नु होला कि यो तल रहेको सेक्सन एड सेक्सन भन्ने छ, त्यसमा क्लिक गर्नु होला। एड सेक्सन क्लिक भए पश्चात यसरी सेक्सन हुन्छ जहाँ अनटाइटल सेक्सन भन्ने छ, डिस्क्रिप्सन भन्ने छ। जस्तै तपाईँले शिक्षक सेवा सम्बन्धी प्रश्नहरू राख्दै हुनुहुन्छ, सुरुमा अनटाइटल सेक्सनमा यसलाई काटेर खण्ड क बनाएर डिस्क्रिप्सनमा तपाईँले सामान्य ज्ञान भनेर राख्न सक्नुहुन्छ। सामान्य ज्ञान, जुन खण्ड कमा सामान्य ज्ञान रहने गर्दछ। यसै गरी तपाईँले यो खण्ड क भइसके पश्चात अब यसमा प्रश्नहरू राख्नको लागि यहाँ माथि प्लस साइन छ, त प्लस साइनमा टिक लाउनु होला। प्लस साइनमा टिक लाए पश्चात यहाँ यस्तो अप्सन दिन्छ जहाँ तपाईँले प्रश्न लेख्नु होला। जस्तै तपाईँले कुनै एउटा प्रश्न लेख्नु होला, नेपालको, यसरी तपाईँले प्रश्नहरू राख्न सक्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो भनेर प्रश्न राख्नु भएको छ। यहाँ तपाईँको प्रश्नको क्वेसन कुन टाइपको भनेर चुज गर्न सक्नुहुन्छ। जस्तै सर्ट एन्सर, प्याराग्राफ, मल्टिपल चोइस, चेक बक्स कुन हो भने हामीले यहाँ मल्टिपल चोइस गरेको हुनाले मल्टिपल चोइसमै टिक लाउनु पर्ने हुन्छ। अनि अप्सनमा एउटा अप्सन नाडाँडी र अर्को अप्सन राख्नको लागि तपाईँले यहाँ एड ओदर र एड अप्सन, यो सर्कलको बिचमा रहेको एड अप्सनमा तपाईँले टिक लाउनु होला। त्यहाँ टिक लगाइसकेपछि दोस्रो अप्सन हुन्छ, त्यहाँ गएर फेरि अर्को अप्सन राख्नु होला। यसै गरी अर्को अप्सन राख्नको लागि फेरि त्यहीँ थिच्नु होला। तपाईँले यसरी 7वटा अप्सनहरू लेखे पश्चात यो यसमध्ये सही एन्सर कुन हो भनेर जान्नको लागि तपाईँ यहाँ एन्सर कीमा प्रेस गर्नु होला। एन्सर कीमा प्रेस गरे पश्चात यसमध्ये करेक्ट एन्सर कुन हो भनेर तपाईँले टिक लाउनु पर्ने हुन्छ। जस्तै एउटा यहाँ मिस्टेक भएको हुनाले यो कर्णाली हो, कर्णालीमा टिक लगाएर डन गरे पश्चात तपाईँको विद्यार्थीहरूले टिक लाउँदाखेरि यो सही हो होइन भनेर यहाँ यसरी हेर्न सकिन्छ। यसै गरी तपाईँ अरू क्वेसनहरू थप्नको लागि यहाँ डुप्लिकेटमा क्लिक गर्नु होला। डुप्लिकेटमा क्लिक गरे पश्चात फेरि यहाँ तपाईँले कुनै प्रश्नहरू लेख्नु होला। जस्तै अब यहाँ अप्सनहरूमा पनि अप्सन भएको छ, अनि त्यस पश्चात एन्सर कीको लागि तपाईँले कुन एन्सर सही हुन्छ त्यो टिक लगाएर डन गरिदिनु होला। यो एउटा सेक्सन भयो। अनि तपाईँको यो सेक्सन भए पश्चात तपाईँको अर्को खण्ड हुन्छ भने, अर्को प्रश्नहरूको खण्ड हुन्छ भने फेरि यहाँ सेक्सन गर्नु होला र त्यो ठाउँमा गएर, जस्तै खण्ड क भइसकेको हुनाले यो खण्ड अब ख रहनेछ, यसरी गर्नु होला। र खण्ड खमा तपाईँको शिक्षा सम्बन्धी हुन्छ, त्यही अनुसार तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ प्रश्न राख्नको लागि यस प्लसमा थिच्नु होला। प्लसमा थिचे पश्चात यसरी प्रश्न राख्ने अप्सनहरू आउँदछन्। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँले कतिवटा प्रश्नहरू राख्न सक्नुहुन्छ, 10वटा, 20वटा, 30वटा, 40वटा, 50वटा आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। यदि तपाईँले कुनै प्रश्नमा फोटो राख्नु पर्यो र यो फोटो के हो भनेर चिन्ह लाउनु पर्यो भने तपाईँ, जस्तै यो प्रश्नमा तपाईँले एउटा फोटो राख्नु पर्यो, अनि फोटोमा यो फोटोबाट जस्तै यो उक्त फोटोमा कतिवटा त्रिभुज छन् भन्ने विभिन्न प्रश्नहरू हुन्छन्, त्यस्तो प्रश्नहरू राख्नु पर्यो भने तपाईँले आफ्नो ब्राउजरमा त्यो फोटोहरू उक्त फोटो राखेर सोही फोटोबाट एन्सर कुन हो भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ सर्वप्रथम
यसमा जानु होला, साइडमा प्रश्नको साइडमा रहेको फोटो चिन्हमा जानु होला। फोटो चिन्हमा गएपछि ब्राउजर गर्नु होला अनि ब्राउज गरेपछि यहाँ विभिन्न अप्सनहरू आउँछन्। तपाईले कहाँ राख्नु भयो आफ्नो डकुमेन्ट, आफ्नो फोटोहरू कहाँ राख्नु भयो उक्त कुरालाई ख्याल गर्नु होला। त्यसपछि जस्तै मैले एउटा यो फोटो राख्न चाहे यो फोटो राखेर गरिसके पश्चात यहाँ प्रश्नमा फोटो देखाउने गर्दछ। जस्तै यहाँ केही क्षण टाइम लाग्छ। यसरी तपाईको प्रश्नमा फोटो देखायो सोही फोटोमा गर्न सकिन्छ र तपाईको एन्सरमा पनि अप्सनमा पनि फोटै राख्न पर्यो भने पनि फेरि त्यहाँ साइडमा रहेको अप्सनको साइडमा रहेको फोटोमा जानु होला अनि फोटोमा गए पश्चात अनि ब्राउज गर्नु होला र त्यहाँ गएर तपाईलाई आवश्यक परेको एउटा कुनै फोटोहरू अप्सनहरू मध्येको फोटो राख्न सक्नुहुनेछ। यसरी तपाईले प्रश्नहरुमा आवश्यक फोटोहरू पनि राख्न सक्नुहुन्छ। यति गरेपछि तपाईले आवश्यकता अनुसार प्रश्नहरू बनाउनु होला अनि तपाईले यति मात्र नभएर स्लाइडमा टाइमर राख्नको लागि सर्वप्रथम तपाई यहाँ साइडमा मैले यो चाहिँ एडभान्स इन्स्टल गरिसकेको छु। तपाईले सर्वप्रथम गराउँदै हुनुहुन्छ भने तपाईकोमा इन्स्टल हुँदैन। त्यसको लागि तपाई यहाँ साइडमा 3 डट्समा थिच्नु होला। 3 डट्समा थिचेपश्चात यहाँ लास्टमा एडभान्स भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि यसरी तपाईले गुगल वर्कसप भन्ने खुलेको हुन्छ। त्यहाँ गएर तपाईले फर्म प्रेजेन्टर भनेर सर्च गर्नुभयो भने पश्चात यहाँ फर्म प्रेजेन्टर प्लस टाइमर भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु होला। सोही क्लिक गरेपश्चात फेरि हाम्रो फर्म प्रेजेन्टर भन्ने आउने गर्दछ, त्यसलाई क्लिक गर्नु होला। त्यहाँ तपाईले ओपन गरेपश्चात हाम्रो यसरी फर्म प्रेजेन्टर टाइमर भनेर यसरी अप्सन देखाएको हुन्छ जहाँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपश्चात तपाईको आइडी खुल्छ जुन तपाईको मेलमा एक्सेस हुनु पर्दछ। सो मा तपाईको जीमेल आइडीमा यसले एक्सेस माग्ने गर्दछ। मेल आइडी चुज गरेर तल गएर अलाउ गरेर गर्न सक्नुहुनेछ। तपाईले इन्स्टल गरेपश्चात यहाँ साइडमा यस्तो साइन देखाएको हुन्छ, तपाई यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपश्चात फर्म प्रेजेन्टर प्लस टाइमरमा फेरि क्लिक गर्नु होला। कहिलेकाहीँ तपाईको यस्तो सेटअप भन्ने अप्सन नदेखाएको हुन्छ, त्यो अवस्थामा फेरि तपाईले रिफ्रेश गरेर गर्न सक्नुहुनेछ। रिफ्रेश गरेपश्चात पक्कै पनि सेटअप भन्ने अप्सन देखाउनेछ र तपाई उक्त सेटअप अप्सनमा जानु होला। सेटअप अप्सनमा गइसकेपछि यहाँ फर्म प्रेजेन्टर भन्ने अप्सन देखाउँछ जहाँ तपाईले कति समयसम्म यस प्रेजेन्टरलाई राख्न सक्नुहुन्छ अनि कति समयभित्र यो प्रेजेन्टेसन एउटा स्टुडेन्ट सिधैसके पश्चात कति समयमा भ्युनु पर्छ भन्ने राख्न सक्नुहुनेछ। केही क्षणमा हाम्रो यस्तो फर्म प्रेजेन्टरको अप्सन देखाउँछ जहाँ गएर तपाई विभिन्न अप्सनहरू देखाइएको हुन्छ। टाइटल अनि त्यसपछि थेम कस्तो थेम राख्न चाहनुहुन्छ। टाइम कन्ट्रोलमा हामीले आज टाइमको पाबन्दी देखाइरहेका हुन्छौँ र टाइममा तपाईले यहाँ जस्तै टाइम कन्ट्रोलमा इनेबल फर्म कति समयसम्मको लागि तपाईले इनेबल गर्न चाहनुहुन्छ। जस्तै स्पेसिफिक टाइममा तपाईले कुन डेटदेखि कुन डेटसम्म र कति टाइमदेखि कति टाइमसम्म राखिन्छ भनेर यहाँ अप्सन चुज गर्न पाइन्छ। र यदि तपाईले अलवेज राख्न चाहनुहुन्छ भने जहिले पनि होस् भनेर भन्न चाहनुहुन्छ भने अलवेज गर्नु होला। अनि यस प्रेजेन्टरको टाइम कति हुन्छ, जस्तै सेट टाइम भयो यस्तो हुन्छ। सेट टाइममा गएर कति मिनेटको लागि यो प्रेजेन्टर हुन चाहन्छ, जस्तै कति मिनेटमा 50 प्रश्न भ्युन भनेर तपाईले गर्न चाहनुहुन्छ भने यहाँ चुज गर्नु होला। यसपश्चात विद्यार्थीले बीचमा ब्रेक लिन चाहुन् वा चाहन्नन्, बीचमा गर्दा केही क्षण तपाईको हाम्रो यस कार्यक्रम अथवा तपाईको जीकेलाई क्विजलाई एकछिन ब्रेक इनेबल गर्न चाहनुहुन्छ भने एलाउ गर्न सक्नुहुन्छ। यदि ब्रेक नहोस् भन्ने चाहनुहुन्छ भने यसलाई इनेबल नगर्नु होला। यसैगरी यहाँ अलर्ट बिफोर भनेको छ, सकिनुभन्दा कति मिनेट अगाडि अलर्ट गर्ने भनेको छ। जस्तै 1 मिनेट 2 मिनेट भनेर अप्सन दिएको छ। तपाईले आवश्यकता अनुसार सकिनुभन्दा कति मिनेट अगाडि अलर्ट गरून् भनेर तपाईले यहाँ राख्न सक्नुहुन्छ। यसैगरी यहाँ विभिन्न अडियन्स कन्ट्रोल, एक्सन कन्ट्रोल अनि मिडिया कन्ट्रोल अनि ब्रान्डिङ अनि विभिन्न राख्न सक्नुहुन्छ। यसरी तपाईले फर्ममा टाइमर सेट गर्न सक्नुहुन्छ। यति गरेपश्चात स्टुडेन्टहरूले कति टाइमको लागि तपाईको उक्त प्रेजेन्टेसन अथवा यस फर्म बुझाउन सकुन्, कहिलेदेखि सकुन्, सधैँभरिको लागि हो या केही क्षणको लागि हो, अनि सुरु गरेको कति समयमा सकिसक्नुपर्छ भन्ने अप्सनहरू राख्न सकिन्छ। सम्पूर्ण कामहरू हामीले गरे पश्चात हामी अब लगभग लास्टमा आइसकेका छौँ। यहाँ जस्तै मैले यहाँ
टिएससी प्रिपरेसन भन्ने वान सेट बनाइसकेको छु र तपाईले यस लिंकलाई तपाईले साथीभाइहरुसँग अथवा विद्यार्थीहरुमाझ अनि तपाईले शेयर गर्न चाहनुहुन्छ भने यहाँ 3 डट्समा सेन्डको साइडमा रहेको 3 डट्समा क्लिक गरेर यहाँ गेट प्री फिल लिंक गर्न सक्नुहुन्छ। यो लिंक गरे पश्चात तपाईको यस हाम्रो जुन यो फर्म भरे छ त्यसको लिंक बनाउन सकिन्छ। यसरी बस्छ हाम्रो प्रश्नहरुको सेट यसरी आउँछ जहाँ तपाईले टीएससी क्वेशन भनेको हुन्छ अन्त इमेल एड्रेस हाल्नु पर्ने हुन्छ, फुल नेम भनेर हुन्छ, कन्ट्याक्ट नम्बर भनेर हुन्छ अनि प्रश्नहरु यसरी गरेको हुन्छ। हामीले टिक लाउँदै जानु पर्ने हुन्छ यसरी। अब यसरी गर्दै गइसकेपछि लास्टमा अन्तिममा कतिवटा प्रश्नहरु मिले मिलेन भनेर लास्टमा सबमिट गर्न अप्सन भएको हुन्छ। त्यहाँ गएर सबमिट गरे पश्चात लास्टमा विद्यार्थीहरुले कतिवटा एन्सरहरु मिले, कतिवटा एन्सरहरु गलत भयो, कति मिनेटमा सक्यो भन्ने सम्पूर्ण विवरणहरु देखाउँछ। तपाईले उक्त लिंकलाई गेट गरे पश्चात विद्यार्थीहरुमा अथवा कुनै पनि फेसबुकमा गएर पेस्ट गर्न सक्नुहुन्छ अनि पेस्ट गरे पश्चात पोस्ट गरे पश्चात फेसबुकमा अथवा तपाईको विद्यार्थीहरुलाई दिए पश्चात यहाँ हामीले कतिवटा विद्यार्थीहरुले पार्टिसिपेट गरे, कोले पार्टिसिपेट गरे अनि कति जनाले पार्टिसिपेट गरे, जसमध्ये कसको मार्क्स कति आयो भनेर पनि हामीले हेर्न सकिन्छ। त्यसको लागि फेरि तपाईले उक्त स्लाइडमा जानु होला जुन स्लाइड तपाईले विद्यार्थीहरुलाई प्रोवाइड गर्नुभएको हो। यसरी यहाँ गइसकेपछि हाम्रो सम्पूर्ण सेट हो र कतिवटा विद्यार्थीहरुले पार्टिसिपेट गरे र कसले कति मार्क्स लियो भनेर हेर्नको लागि तपाईको यो क्वेशन र सेटिङको बीचमा रहेको रेस्पोन्समा क्लिक गर्नु होला। रेस्पोन्समा क्लिक गरे पश्चात कोले पार्टिसिपेट गरे भनेर हेर्न सकिन्छ, जस अनुसार सम्पूर्ण विवरणहरु दिइरहेको हुन्छ। यसरी तपाईले एकजना विद्यार्थीहरुले पार्टिसिपेट गरे भनेर यहाँ हेर्न सकिनेछ। जस्तै फुल नेम यिनी नाम गरेको विद्यार्थीहरुले पार्टिसिपेट गरे, जस्तै यो जीमेल आईडी गरेको विद्यार्थीको 38 मार्क्स आयो अनि 62 आयो अनि विभिन्न विद्यार्थीहरुले पार्टिसिपेट गरेका रहेछन् जसमध्ये यो विद्यार्थीहरुको यति मार्क्स आयो भनेर तपाईले यसरी हेर्न सक्नुहुन्छ। यसैगरी तपाईले सम्पूर्ण विद्यार्थीहरुको मार्क्स एकै ठाउँमा हेर्नको लागि यहाँ साइडमा रहेको भ्यू रेस्पोन्स इन सेट्समा गएर तपाईले हेर्न सक्नुहुनेछ। त्यहाँ गइसके पश्चात फेरि अर्को नयाँ इन्टरफेस खुल्छ। सो इन्टरफेसमा तपाईको सम्पूर्ण विवरणहरु विद्यार्थीहरुले कति मार्क्स लिए, कतिजना पार्टिसिपेट भइरहेका थिए सम्पूर्ण विवरणहरु देखाउँछ। यसरी तपाईले आफ्नो सम्पूर्ण जीके क्विजमा अथवा तपाईले बनाएको क्विजमा पूर्ण विवरणहरु हेर्न सक्नुहुनेछ। तपाईले उक्त लिंकलाई यदि तपाईले कुनै पनि गाह्रो भयो भने यहाँ भ्युजमा गएर यो लिंक हुन्छ। सो यो लिंकलाई कपी गरेर अनि आफ्नो फेसबुकमा साथीहरुलाई यहाँ गएर पेस्ट गरेर तपाईले सम्पूर्ण आफ्नो जुन जीके को साइडलाई साथीहरुमाझ डिस्ट्रिब्युट अथवा विद्यार्थीहरुमाझ डिस्ट्रिब्युट गर्न सक्नुहुनेछ। तपाईको फर्म यसरी आएको हुन्छ। जस्तै सम्पूर्ण पहिलो फर्ममा यसरी सम्पूर्ण विवरणहरु भर्नुपर्ने हुन्छ। सम्पूर्ण विवरण भरे पश्चात नेक्स्टमा जान पाइन्छ। विवरण नभरिकन हामी जान पाइदैन र क्वेशनहरु बनाउने प्रोसेस नै यही रहनेछ। हस्त साथीहरु, आजको हाम्रो यस भिडियो तपाईले कसरी जीके क्वेशन सेट बनाउन सक्नुहुनेछ भन्ने भिडियो यति नै रहनेछ र पक्कै पनि यस भिडियो हजुरहरुलाई उपयोगी रह्यो होला भन्ने म आशा गरेको छु र भिडियोप्रति कुनै पनि गाह्रो भएमा कमेन्ट गर्नु होला र कुनै सेटिङ अप्ठ्यारो भएमा कमेन्ट गर्नु होला र तपाई यस हाम्रो क्रिएटिभ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला र कुनै पनि गुनासो भएमा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।